Bhagarathi lai nyaya de Bhagarathi lai nyaya de Hatyara lai phasi de Hatyara lai phasi de Nirmala Pantako Hatyara Patta nalagdai feri Ghatyo Baitadi ma arko ustai ghatna आदरणीय दर्शकबिनहरु नमस्कार अहिले तपाई हेर्दै हुनुहुन्छ पीसी खबर दर्शकबिनहरु 24 घण्टा ताजा ताजा खबरको लागि हाम्रो यस च्यानल तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला आज एउटा दुखद घटना सुन्दा पनि आफूलाई एकदमै दुःख लाग्ने घटना घटेको छ जुन घटना निर्मला पन्तको घटेको थियो सेम उस्तै घटना चाहिँ अहिले बैटडीमा चाहिँ घटेको छ निर्मला पन्तको हत्यारा अझै पत्ता लागेको छैन र उस्तै घटना फेरि दोहोरिएको छ बैटडीको दोकदा केदार गाउँपालिकामा 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको छ दोकदा केदार गाउँपालिका साथ चढेपानी कोटोला घर भई गाउँपालिकाको भवन नजिक रहेको सनातन धर्म माविमा कक्षा 12 मा अध्ययनरत किशोरी भागरती भट्टको विद्यालय बाट घर फर्किने बेला बाटोमा पर्ने जंगलमा बलात्कारपछि हत्या भएको हो बुधबार बिहान घरबाट विद्यालय गएकी भागरती बेलुकासम्म पनि नफर्केपछि आफन्तले खोजी गर्दा बिहीबार बेलुकी मात्र घरभन्दा 3 किलोमिटरको दूरीमा रहेको लबलेक सामुदायिक वनमा उनको विभत्स हत्या गरिएको शव फेला परेको थियो उनको शव इलाका प्रहरी कार्यालय खोचलेक र विद्यालयदेखि झन्डै 2 किलोमिटरको दूरीमा घाँटी निमुठिएको हातमा धारी र हतियार प्रयोग भएको र बलात्कार गरी आधा शरीर निर्वस्त पारिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बैटडीले जनाएको छ कञ्चनपुरकी निर्मला पन्तको जस्तै निर्मम र विमर्ष तरिकाले हत्या भएको थाहा पाएपछि बिहीबार राति नै बैटडीका प्रहरी प्रमुख डीएसपी नानप्रसाद अधिकारी घटनास्थल पुगेका थिए घटनास्थल जिल्ला सदरमुकाम गोठला पानीबाट मोटरमा झन्डै 1.5 घण्टामा पुगिन्छ किशोरीको हत्या भएको थाहा पाएपछि बैटडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी सरकारी वकिल जिल्ला अस्पतालका चिकित्सक सशस्त्र प्रहरीको टोली शुक्रबार बिहान घटनास्थल पुगेका छन् प्रमुख जिल्ला अधिकारी जोशीले किशोरीको बलात्कारपछि हत्या भएको अनुमान गरिएको बताएका छन् प्रमुख जिल्ला अधिकारी जोशीले किशोरीको बलात्कारपछि हत्यामा संलग्न छिट्टै पत्ता लाग्ने र उनीहरूलाई कानुनी दायरामा ल्याउने बताएका छन् प्रहरीले घटनास्थलमा ब्याट्री झिकेर फालिएको अवस्थामा मोबाइल फेला परेको छ मोबाइलका सूचना केलाउने कार्य पनि प्रहरीले गरिरहेको छ किशोरीको बलात्कारपछि हत्या भएको खबर पाएपछि प्रदेश सरकारको तर्फबाट संघीय प्रहरी कार्यालय धनकटीका एसएसपी जनक पाण्डे सहितको टोली घटनास्थल पुगिसकेको छ धनगढीबाट तालिम प्राप्त कुकुर पनि घटनास्थल लगिएको बताइएको छ जंगलमा सडक आसपासमा बलात्कार गरेपछि घिसारेर सडकदेखि 50-60 मिटर तल झाडीमा शव फालिएको फेला परेको मृतक बालिकाका दाई नाटा पर्ने स्थानीय शिवराज भट्टले बताएका थिए मृतक किशोरीका बुवाको एक महिना अघि धनगढीमा उपचारका क्रममा मृत्यु भएको थियो क्रियामा रहेका उनका दाई केही दिन अघि मात्रै क्रिया सकेर भारततिर लागेका थिए घरमा एक्लै आमा भएको भन्दै अभिभावकविहीन भएको मौका छोपेर बलात्कार भएको हुन सक्छ आफन्त शिवराज भट्टले भने सो क्षेत्रका प्रदेश सभा सदस्य लीलाधर भट्टले हत्यामा संलग्न जो कसैलाई पनि कानुनी दायरामा ल्याउने माग गरे प्रदेश सभा सदस्य भट्ट पनि घटनास्थल पुगेका छन् यसै गरी त्यहाँ रहेका विद्यार्थीहरू चाहिँ अहिले आन्दोलित भएका छन् विद्यालय नजिकको जंगलमा बलात्कारपछि हत्या भएको भन्दै सनातन धर्म माविका विद्यार्थीहरूले शुक्रबार खोचलेकमा प्रदर्शन गरी अपराधीलाई अवलम्ब पत्ता लगाउन माग गरेका छन् विद्यालयबाट निस्किएर इलाका प्रहरी कार्यालय नजिकै रहेको खोचलेक बजारमा विद्यार्थीले प्रदर्शन गरेका हुन् उनीहरूले कुनै पनि बहाना बलात्कारपछि हत्यामा संलग्नको खोजी लापरवाही नगर्न चेतावनी दिएका छन् आदरणीय दर्शकबिनहरू यो चाहिँ हाम्रो एकदमै दुखद खबर रहेको थियो र आगामी दिनहरूमा पनि यसको थप यसको सत्य तथ्य के भइरहेको छ भन्ने बारेमा थप अपडेट चाहिँ लिएर आउनेछौँ र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु हवस् त नमस्कार
Bhagarathi Bhatta.